मैले राजनीति गरेको प्रधानमन्त्री हुँ भने मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनु पर्छ पहिला भनेर राजनीति गरेको गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने एकाएक रवि लामिछाने मिडियामा खोले डरलाग्दो खुलासा मलेसिया पठाइदिन्छु भनी रकम ठगी गर्ने एकजना महिला पक्राउ प्रहरीको बदनाम गरिएको अभियोगमा एकजना पक्राउ खोला छेउका बस्ती हटाउने सूचना तत्काल कार्यान्वयन नगर्ने आदेश मेयर बालेनले उठाएका विषयबारे छलफल गर्न सरकार निकायसँग बैठक बसिने प्रकाश सबुतको नयाँ गीत विवादमा उनी अमेरिका कारण यस्तो छ मिटर ब्याजी पीडित सङ्घको झडपमा डिएसपी सहित 8 प्रहरी घाइते अब अप्रेल 28 तारिकदेखि मलेसिया स्थित नेपाली दूतावासबाटै पुनः शरम स्वीकृति दिने र रवि लामिछानेका ड्राइभर छतबाट आफै खसेका हुन् या अरू कसैले धक्का मारेका हुन् त सब जानकारी आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर दर्शकबिन मलेसिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन् पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 10 थापा गाउँ बस्ने 51 वर्षीय विमला थापा रहेकी छिन् थापाले कमल चौधरीलाई मलेसिया पठाइदिन्छु तथा राम्रो कम्पनीमा काम लगाइदिन्छु भन्दै पौलोमा पारी रकम लिई सम्पर्कविहीन बनेकी थिइन् वैदेशिक रोजगार विभागले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई थापालाई पक्राउ गरी उपस्थिति गराइदिन हुन पत्रचार गरेको थियो सोही आधारमा कार्यालयबाट खटिएको विशेष प्रहरी टोलीले थापालाई सोमबार पक्राउ गरेको थियो उनलाई थप अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो त्यस्तै दर्शकबिन रूपन्देही प्रहरीले समाचारमा झुटो विवरण दिई विभिन्न सञ्चार माध्यम मार्फत नेपाल प्रहरीको बदनाम गराउन खोज्ने एक व्यक्तिलाई पक्राउ गरिएको छ जिल्ला प्रहरी कार्यालयले आज जारी गरेको विकृति अनुसार सिद्धार्थनगर नगरपालिका 12 स्थित जिल्ला प्रहरी कार्यालयको गेट अगाडि स्टेसनरी व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायी भान बहादुर अधिकारीलाई सरकारी छापकृत्य अभियोगमा नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको छ प्रहरीले एक थान ल्यापटप र जिल्ला प्रहरी कार्यालयको सरकारी छाप बरामद गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायक उपेक्षक श्यामु अर्यालले विकृतिमा जनाएका छन् अभियुक्त अधिकारीले आफ्नो स्टेसनरीबाट प्रहरीको निवेदनलाई स्क्यान गरी विवरण थपघट गरी आफ्नो व्यक्तिगत इमेल आइडीबाट विभिन्न सञ्चार माध्यममा जिल्ला प्रहरी कार्यालयको सरकारी छापा समेत प्रयोग गरी झुटो भ्रामक विवरण प्रेषित गरेको पाइएको पनाउ अर्याले जानकारी दिएका छन् निजलाई रूपन्देही जिल्ला अदालतबाट सरकारी छाप किर्ते मुद्दामा 7 दिन म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ त्यस्तै दर्शकबिन काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहले उठाएका विषयमा छलफल गर्न सरकारवाला मन्त्रालयका मन्त्री परिषदसँग मङ्गलबार बैठक बसिने भएको छ मेयर बालेनले उठाएका एजेन्डाका विषयहरूमा केन्द्रित रहेर सरकारवाला निकायका मन्त्रीहरूसँग बैठक बस्ने निर्णय गरिएको शहरी विकास मन्त्री सीता गुरुङले जानकारी दिनुभयो उनका अनुसार फोहोर व्यवस्थापन समितिको बैठक बस्नु अघि सरकार निकायका मन्त्रीसँग बैठक बसिनेछ शहरी विकास मन्त्रालयको समन्वयमा गृहमन्त्री नारायण काजी श्रेष्ठ भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ
चौधरी र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी बैठकमा उपस्थित हुनुहुनेछ। मन्त्री गुरुङले भनिन्, बैठकमा मेयर बालेनले उठाएका एजेन्डा र समसामयिक विषयबारे छलफल हुने उनले जानकारी दिएका छन्। सुकुम्बासी व्यवस्थापन गर्ने बालेनको मात्र कुरा होइन, मन्त्री गुरुङले भनिन्, यो राज्यको पनि कर्तव्य हो, ती समेत समसामयिक विषयमा छलफल हुनेछ। यस्तै मङ्गलबार नै महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले बोलाएर फोहोर व्यवस्थापन समन्वय समिति स्टेयरिङ कमिटीको बैठक बोलाउन अनुरोध गरिने मन्त्री गुरुङले बताइन्। महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई बोलाएर बैठक बोलाउन समेत अनुरोध गर्नेछौँ, मन्त्री गुरुङले भनिन्। त्यसपछि सम्भवत बुधबार बैठक बस्नेछौँ। मिटर ब्याजी पीडित र प्रहरी बीच सोमबार शान्ति बाटिकामा भएको झडपमा डिएसपी सहित 8 प्रहरी घाइते भएका छन्। प्रहरी वृद्ध दरबार मार्गमा कार्यरत डिएसपी कोपिला चुडालसहित 8 प्रहरी घाइते भएको जिल्ला प्रहरी परिषद काठमाडौँका सूचना अधिकारी एसपी सीताराम रिजालले जानकारी दिनुभयो। झडपमा मिटर ब्याजी पीडित तर्फबाट 20 घाइते भएका छन्। दुवैतर्फका घाइतेहरूको वीर अस्पताल स्टामा सेन्टरमा उपचार भइरहेको छ। प्रदर्शनमा संलग्न 35 प्रहरीले पक्राउ गरेको थियो, उनीहरूलाई रिहा गरिएको एसपी रिजालले बताए। शान्ति बाटिकाभित्र कार्यान्वयन गर्ने भनिए पनि मिटर ब्याजी पीडितहरू भाटा लिएर सिंहदरबारतर्फ अघि बढेपछि झडपको अवस्था आएको प्रहरीको भनाइ छ। एसपी रिजाल भन्छन्, शान्ति बाटिकाभित्र कार्यक्रम गर्नुहोस् भनेर आग्रह गर्दा प्रहरीमाथि इँटा बर्साउने काम भएपछि झडपको अवस्था आएको थियो। त्यस्तै दर्शकबिन गायक प्रकाश सपुतले नयाँ गीत सकुम्बरी विवादमा परेको छ। युट्युबमा रिलिज भएको 4 उक्त गीत ट्रेन्डिङ 1 छ भने गीतका अंशमा धेरैले टिकटक बनाएका पनि छन्। भाइरल भइरहेको गीतका शब्दहरू स्वदेशी भएको भन्दै आलोचना सुरु भएको हो। सामाजिक सञ्जालमा गीतले महिलालाई होच्याएको र उनीहरूको क्षमतामाथि प्रश्न गरिएको भन्दै आलोचना पनि भएको छ। गीतमा सकम्बरी नामकी पात्र छ जसको नाम गाउँमा हुँदा फुलमाया हुन्छ। सपुतले सकम्बरी पात्र पारिजातको चर्चित उपन्यास शिरीषको फुलबाट लिएको देखिन्छ। पारिजातकी पात्र सकम्बरीलाई सपुतले गरेको चित्रण पनि सुहाउँदो नरहेको भन्दै आलोचना भएको छ। यसअघि सपुतको पीर शीर्षकको गीतको भिडियोको दृश्य विवादमा परेको थियो। उक्त गीतको भिडियोमा सपुतले माओवादीकी पूर्व छापामार महिलाले देह व्यापार गरेर जीविकोपार्जन गरिरहेको देखाएका थिए। व्यापक विरोध भएपछि उनले उक्त दृश्य हटाएका थिए।